नमस्ते सबैजनालाई। आज हामी यहाँ बिल्कुलै नयाँ युट्युब प्रस्तुति ल्याएका छौं र आशा गर्दछौं कि तपाईलाई यो प्रस्तुति मन पर्दछ। म राजु पौडेल नेपालको शेयर बजारसँग आबद्ध व्यक्ति धेरै लामो समयदेखि यो बजारमा म आबद्ध छु र मैले धेरै लामो समयदेखि नेपाली जनताहरूले शेयर बजारको ज्ञान पाउनुपर्छ, ज्ञान लिनुपर्छ र शेयर बजारमा लगानी गर्नुपर्छ भन्ने मान्यता राख्दै आएको छु र मैले विगत लामो समयदेखि विभिन्न फेसबुक पेज, फेसबुक ग्रुप, ब्लग र विभिन्न पत्र पत्रिकाहरूमा शेयर र शेयर बजार सम्बन्धी आर्टिकलहरू लेखेर मैले बजारमा लागेर भोगेका, सिकेका, अनुभव गरेका र अध्ययन गरेका कुराहरू बाँड्दै राखेको छु र अहिले धेरै नेपाली जनताहरू युट्युब च्यानलप्रति आकर्षित भएकोले अब आगामी दिनहरूमा मैले शेयर र शेयर बजारका ज्ञान र शिक्षा युट्युब च्यानलमा भिडियोहरू बनाएर बाँड्ने कोसिस गर्दैछु। मलाई आशा छ तपाईहरूले यो मेरो युट्युब च्यानललाई र मेरा भिडियोहरूलाई मन पराउनुहुनेछ। अहिले नेपालमा शेयर बजारको व्यापक चर्चा परिचर्चा छ। धेरै नेपाली जनताहरू शेयर बजारप्रति आकर्षित हुँदै जानुभएको छ। धेरै नेपाली जनताहरू शेयर बजारप्रति जिज्ञासा राख्दै हुनुहुन्छ। तर दुःखद कुरा, शेयर बजारमा जिज्ञासा राख्ने नेपाली जनताहरूले शेयर बजारको ज्ञानको अभावको कारणले शेयर बजारमा प्रवेश गर्न सकिराख्नु भएको छैन। अहिलेसम्म पनि नेपालमा शेयर शिक्षा प्रदान गर्ने, शेयर शिक्षा दिने कुनै पनि आधिकारिक निकाय छैन। न त कुनै विद्यालयको पाठ्यक्रममा, क्याम्पस तहको पाठ्यक्रममा, न त विश्वविद्यालयकै पाठ्यक्रममा शेयर शिक्षालाई समेटिएको छ। त्यसकारण मैले जानेका, बुझेका, अध्ययन गरेका कुराहरूलाई समेटेर साना साना भिडियोहरू बनाएर तपाईहरूलाई प्रस्तुत गर्नेछु। तपाईहरूले यो भिडियो हेरेर शेयर शिक्षाको बारेमा ज्ञान लिनुहुनेछ, यो भिडियो मार्फत लाभ लिनुहुनेछ भन्ने आशा गरेको छु। आज मैले यो भिडियोमा शेयर बजारमा प्रवेश गर्न चाहनुभएका एकदमै नयाँ लगानीकर्ताहरूलाई टार्गेट गरेर, फोकस गरेर मैले शेयर भनेको के हो, शेयर कति प्रकारका हुन्छन्, शेयर बजार भनेको के हो, शेयर बजार कति प्रकारका हुन्छन् भन्ने सन्दर्भमा केही जानकारी दिन गइराखेको छु। सर्वप्रथम हामीले बजारमा प्रवेश गर्नुभन्दा अगाडि शेयर भनेको के हो भन्ने बारेमा बुझ्नुपर्ने हुन्छ। कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि बृहत मात्रामा पुँजीको आवश्यकता पर्छ। उक्त पुँजी सङ्कलन गर्नको लागि पुँजीलाई विभिन्न भागमा विभाजन गरिएको हुन्छ। त्यसैलाई हामी शेयर भन्दछौँ। खास गरी शेयर दुई प्रकारका हुन्छन्, संस्थापक शेयर र साधारण शेयर। कम्पनी स्थापना गर्ने व्यक्ति वा संस्थाले सुरुमा खरिद गरेको वा लगाएको पुँजीलाई हामी संस्थापक शेयर भन्दछौँ भने धितोपत्र बोर्डको अनुमति लिएर सर्वसाधारणलाई निष्कासन गरिएको, जोसुकै सर्वसाधारणले किन्न सक्ने शेयरलाई हामीले साधारण शेयर भन्दछौँ, जुन शेयर मार्फत कम्पनीले पुँजी सङ्कलन गर्दछ। अब हामी शेयर बजार भनेको के हो भन्ने बारेमा बुझ्नुपर्ने हुन्छ। शेयर बजार भनेको कम्पनीले निष्कासन गरेको शेयरको खरिद बिक्री गर्ने बजारलाई शेयर बजार भन्दछौँ। खास गरी शेयर बजार दुई प्रकारका हुन्छन्, प्राथमिक शेयर बजार प्राइमेरी शेयर मार्केट, दोस्रो बजार सेकेन्डरी शेयर मार्केट। हामीले पहिला प्राथमिक शेयर बजारको बारेमा बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। प्राथमिक शेयर बजार भनेको कम्पनीले सर्वसाधारणबाट पुँजी सङ्कलन गर्नको लागि जारी गरेको शेयर खरिद बिक्री हुने बजारलाई प्राथमिक शेयर बजार भनेर भनिन्छ, जसलाई हामीले प्रारम्भिक निष्कासन अर्थात् इनिसियल पब्लिक अफरिङ पनि भन्दछौँ, आइपिओ पनि भन्दछौँ। हामी नयाँ लगानीकर्ताहरू यही आइपिओमा लगानी गरेर शेयर बजारमा प्रवेश गर्दा उपयुक्त हुन्छ। आइपिओमा लगानी गरिसकेपछि हामीले शेयर बजारको बारेमा धेरै ज्ञान लिन सक्दछौँ। दोस्रो बजार प्राइमेरी
मार्केटपछि हामीले दोस्रो बजारको बारेमा बुझ्नुपर्ने हुन्छ, सेकेन्डरी मार्केटको बारेमा। प्राथमिक बजारमा निष्कासन गरेको शेयर निश्चयमा सूचीकृत भइसकेपछि ब्रोकर कम्पनी मार्फत पुनः खरिद बिक्री हुने बजारलाई हामी दोस्रो बजार भन्दछौँ। नेपालमा हाल 50 वटा ब्रोकर र तिनका रिमोट ओक स्टेशन मार्फत दोस्रो बजारमा शेयर कारोबार हुँदै आइराखेको छ र भविष्यमा विभिन्न बैंकका सहायक कम्पनीहरूलाई पनि ब्रोकर लाइसेन्स दिने कुरा आइराखेको छ। त्यसपछि हाम्रो बजार अलि फैलिनेछ, नेपालको दूरदराज गाउँमा शेयर बजार पुग्नेछ भन्ने आशा हामीले लिएका छौँ। आजलाई मैले यो भिडियोमा शेयर बजार, प्राथमिक बजार, दोस्रो बजार भनेको के हो भन्ने बारेमा जानकारी दिएँ। आगामी दिनमा मैले आइपिओमा कसरी लगानी गर्ने, डिम्यान्ड खाता कसरी खोल्ने भन्नेमा दोस्रो भिडियो लिएर आउनेछु। मलाई आशा छ तपाईहरूले यो मेरो पहिलो भिडियो मन पराइदिनु भयो। यदि तपाईहरूले मन पराइदिनु भयो भने यो भिडियोलाई शेयर गरिदिनुस्, यो च्यानललाई सब्स्क्राइब गरिदिनुस्, बेल बटनलाई थिच्दिनुस्, यो भिडियोलाई लाइक गरिदिनुस् भन्ने अनुरोध गर्दै आजलाई बिदा माग्छु। हस्त नमस्कार।